स्थानीय तह निर्वाचनका लागि गाउँदेखि सहरसम्म चहल पहल भइरहेको छ। तर दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 मा रहेका 2 गाउँ छाङ्रू र टिङ्कर सुनसान रहेका छन्। वडा नम्बर 1 मै पर्ने गुन्जी, नाबी र कुटी गाउँ भारतको नियन्त्रणमा छ। ती गाउँहरू नेपालको नयाँ नक्सामा समेटिए पनि नेपालको प्रशासनिक अधिकार कायम हुन नसक्दा त्यहाँ पनि चुनावले छुन सक्ने अवस्था छैन। यस क्षेत्रमा छाङ्रू र तिङ्कर गरी 2वटा मतदान केन्द्र रहेका छन्। ब्यास गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष पदका लागि उम्मेदवारी दिएका उम्मेदवार सबै मतदाताको घर दैलोमा पुगिरहेका छन्। तर वडा नम्बर 1 छाङ्रू र तिङ्करसम्म पुग्नका लागि नेपालबाट बाटो नहुँदा ती गाउँलाई चुनावले छोएको छैन। वडा नम्बर 2 को दुम्लिङसम्म घर दैलो अभियान गरिएको भए पनि बाटो नहुँदा माथिल्लो क्षेत्रमा जान नसकिएको नेकपा एमालेका नेता कल्याण सिंह खत्रीले बताएका छन्। हाल छाङ्रू र तिङ्कर क्षेत्रमा सुरक्षाकर्मी मात्रै छन्। त्यस क्षेत्रका स्थानीय सदरमुकाममै रहेकाले यतै प्रचार प्रसार गरिरहेको नेकपा एमालेबाट ब्यास गाउँपालिका वडा नम्बर 1 मा वडा अध्यक्षका उम्मेदवार अशोक सिंह बोहराले बताएका छन्। 25-26 गतेतिर सबै स्थानीय गाउँ जाने तयारीमा छन्। त्यसपछि उतै गएर प्रचार प्रसार हुन्छ। अहिले गाउँलेहरूको यात्रा अनुमति पत्र बनाउनमा सहयोग गर्ने गरिरहेको छु, बोहराले भने। त्यस क्षेत्रमा निर्वाचनका लागि खटिने कर्मचारी तथा निर्वाचन सामग्रीका लागि हेलिकप्टरको व्यवस्था गर्न निर्वाचन आयोगमा अनुरोध गरेको दार्चुलाका मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले जानकारी दिएका छन्। सुरक्षाकर्मी भने छाङ्रूमा रहेको सशस्त्र प्रहरीको 50 नम्बर गुल्म, सीतापुल प्रहरी चौकी र सीमा प्रहरी चौकी टिङ्करमा जनशक्तिहरू परिचालन गर्ने तयारीमा रहेको छ। फेब्रुअरीमा सुरु भएको युक्रेन सङ्कटमा अमेरिका, बेलायत, युरोपेली सङ्घ र रुसको पक्षधर्ता लगभग पहिले नै स्पष्ट थियो। तर युक्रेन रुस युद्धमा चीनले कसको पक्ष लिला भन्ने विषय अनुमान मात्रै थियो। युद्ध सुरु हुने बित्तिकै चीनले उसको अडान स्पष्ट गर्यो, कसैलाई समर्थन नगर्ने। चीनको लागि युक्रेन र रुस बीच एक छान्न गाह्रो थियो, किनभने उसको विदेश नीतिमा रुस र युक्रेन दुवैको आफ्नै महत्त्व रहेका छन्। युक्रेनमा चीनको रणनीतिक चाकको खास कारण छ, विशेषतः युक्रेनको उत्कृष्ट अवस्थिति र युरोपेली सङ्घसँग युक्रेनको स्वतन्त्र व्यापार सम्झौताले चीन आकर्षित छ। यी दुई कारणले नै युक्रेनमा गत 1 दशकमा चिनिया लगानी बढेको छ। साथै युक्रेनबाट चीन जाने खनिज र कृषिजन्य उत्पादनमा पनि वृद्धि भएको छ। यो आपसी लेनदेनको वास्तविक सुरुवात सन् 2013 मा सुरु भएको थियो। त्यो वर्ष युक्रेनका तत्कालीन राष्ट्रपति भिक्टर यानुकोभिच चीनको लामो भ्रमणमा गएका थिए। भ्रमणका क्रममा धेरै सम्झौताहरू भयो। त्यसको प्रतिफल अहिले देखिन थालेको छ। सन् 2019 मा चीनले युक्रेनको सबैभन्दा ठूलो व्यापार समझदारीको रूपमा रुसलाई उछन्यो। सन् 2021 सम्ममा दुई देशहरू बीचको पारस्परिक व्यापार $19 अर्ब माथि पुगेको थियो। यो सन् 2013 को तुलनामा पूर्ण 80% वृद्धि हो। अन्तर्राष्ट्रिय सम्बन्धमा गहन अनुसन्धान गर्ने अमेरिका स्थित ब्रुकिङ्स इन्स्टिच्युटका डेरिक पाल्मरका अनुसार युक्रेनमा चीनले एक ठूलो बजार भेटेको थियो। युक्रेनमा चीनबाट वर्षेनी $10 अर्ब को भारी मेसिनरी र उपभोग्य वस्तु निर्यात हुन थालेको थियो। तर अहिले यो बजार ठप्प प्राय बनेको छ। कमैले मात्र थाहा भएको कुरा के हो भने चीनमा फलामको माग बढ्दै गएको छ। शहर र उद्योगहरूको विकासको लागि स्टिल आवश्यक हुन्छ। चीनको फलामको ओर न त गुणस्तरीय छ, न त उसँग यसको पर्याप्त खानी नै छ। त्यसैले चीनले अस्ट्रेलिया, ब्राजिल बाहेक युक्रेनबाट यो किनिरहेको थियो। तर अहिले युक्रेन बन्द भएपछि ऊ नयाँ बजार खोज्नुपर्ने स्थितिमा पुगेको छ। युक्रेनको बिग्रदै गएको अवस्थालाई ध्यानमा राख्दै चीनले दुवै देशलाई संयमता अपनाउन र वार्ताको माध्यमबाट विवाद समाधान गर्न लगातार अपिल गर्दै आएको छ। युनिभर्सिटी अफ न्यू साउथ वेल्सका प्रोफेसर अलेक्जेन्डर कुर्लेभका अनुसार युद्ध सुरु हुनुअघि रुसले चीनलाई जानकारी गराएको वा नगरेको भए पनि युक्रेनमाथिको आक्रमण यति लामो र डरलाग्दो तरिकाले चल्ने बेजिङलाई थाहा थिएन भन्ने कुरा निश्चित छ। त्यही पनि रुसले चीनको कारबाहीको आलोचना गरेन, किनभने उसलाई के थाहा छ भने विगत 1 दशकदेखि अमेरिकाले चीनको बढ्दो शक्तिलाई रोक्न खोजिरहेको छ। दोस्रो, बेजिङले रुसप्रति भारतको नरम दृष्टिकोणमाथि पनि नजर राखिरहेको छ। वास्तविकता के हो भने युक्रेन सङ्कटका कारण चीनले पनि युरोपेली युनियनमा लगानी र कनेक्टिभिटीसँग सम्बन्धित चुनौती सामना गरिरहेको छ।
पछिल्ला केही वर्षहरूमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत चीन र युक्रेन नजिकिएका थिए। दुई देशबीचको व्यापारको लागत घटेको थियो भने मात्रा बढेको थियो। युक्रेन चीन युरोप रेलवे एक्सप्रेस सेवाको एक स्पट हो। युद्धले यो अवरुद्ध भइरहेको समयमा युरोपेली बजारमा मेड इन चाइनाको बढ्दो साम्राज्यमा अवरोध आएको छ। चीनले विगत केही वर्षदेखि युक्रेनसँग हतियार र सैन्य प्रविधिको क्षेत्रमा साझेदारी बढाउँदै लगेको थियो, जुन अब रोकिने निश्चित रहेको छ। सिङ्गापुरको नेसनल युनिभर्सिटीका एसियन स्टडिजका प्राध्यापक क्रान्ति वाजपेयीको भनाइरहेको छ, चीनले आफ्नो विदेश नीति र देशभित्रको आर्थिक विकासलाई साथमा लिएर अगाडि बढेको छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा उत्पादन आपूर्ति श्रृङ्खलालाई बाधा पुर्याउनु हुँदैन भन्ने कुरा हुन्छ। यही कुराले उसको कुन क्षेत्रमा कति निर्यात गर्ने निर्धारण गर्छ। पहिले युक्रेनबाट आयात धेरै महत्त्वपूर्ण थियो, अहिले ऊ विकल्पको द्रुत खोजमा रहेको छ। चीनको आर्थिक मुद्दालाई भू-राजनीतिक रणनीतिबाट केही समयका लागि हटाइयो भने चीनलाई फाइदा हुने आशा गर्न सकिन्छ। रुस युक्रेनमा केही समय अल्झिरहने सङ्केतपछि अमेरिकासँग चीनको प्रतिस्पर्धा अब थप ठुलो र फराकिलो देखिन थालेको छ। यस पक्षमा चीनको विश्वसनीयता बढी देखिन्छ, किनकि रुससँगको युक्रेनी युद्धमा अमेरिका र नेटोले छद्म रूपमा युक्रेनलाई सघाएर युद्ध वृद्धिमा सघाइरहेका छन्। अर्कोतर्फ युद्धका कारण रुसमाथि पश्चिमी मुलुकहरूले लगाएको बृहत आर्थिक प्रतिबन्ध थप गहिरिने र रुस आर्थिक रूपमा पहिले भन्दा कमजोर हुँदै जानेछ। दिल्लीको फोर स्कुल अफ म्यानेजमेन्टका चीन मामिलाका विशेषज्ञ डाक्टर फैसल अहमद भन्छन्, युक्रेन युद्धका कारण चीनको प्रभाव इन्डो प्यासिफिक क्षेत्रबाट अझ विस्तार हुँदै मजबुत हुनेछ। अफगानिस्तान र इराकबाट सेना फिर्ता गर्ने निर्णयपछि कयौं देशले चीनतर्फ सुरक्षाका नजरले हेर्न थालेका छन्। कोभिड महामारी सुरुवातमा चीनले सामना गरेको विश्वव्यापी आक्रोश अहिले प्रतिष्ठामा परिणत हुन सक्छ। व्यापार, विश्वव्यापी सुशासन, कनेक्टिभिटी यसका आधार हुन्। विश्वव्यापी सुरक्षाको यसमा ठूलो भूमिका हुने अपेक्षा गरिएको छ। फैसल अहमदका अनुसार हालसालै चिनिया राष्ट्रपति सी जिनपिङले ग्लोबल सेक्युरिटी इनिसिएटिभको मस्यौदा तयार गर्ने कुरा गरेका छन्। त्यो शीत युद्धको मानसिकता अन्त्य गर्न केन्द्रित हुनेछ। यस्तो प्रबन्धमा कयौं देश सहभागी हुन चाहन्छन्।